हामीलाई यही माघको 12 गते निर्वाचन आयोगले एउटा डिसिजन गर्यो र त्यो डिसिजनबाट तपाईहरुको केन्द्रीय कमिटीका विगत बैठकहरु पुस 5 गते भन्दा पछाडीको बैठकहरु लाई अब एक किसिमले हामीले मान्दैनौं यो भन्दा अगाडिको निर्णयहरु मात्रै मान्छौं तपाईहरुको पार्टीको केन्द्रीय कमिटी चाहिँ 441 जना सदस्य हो भन्ने कुरा पनि भन्यो र अलिअलि उनीहरुको भाषामा बडी ल्याङ्ग्वेजमा के पनि भन्यो भन्दा तपाईहरुको प्रथम अध्यक्ष लेख्दाखेरि सधैँभरि श्रीरामको नाम भयो उनीहरूले केपी ओली नै प्रथम अध्यक्ष हो भन्ने टाइपको कुराहरू पनि व्यक्त गर्यो तर हामीले के कुरा प्रष्ट गर्यौँ भन्दाखेरि त्यस्तो होइन पार्टीको हामीले 75 साल ज्येष्ठ 3 गते दुईवटा पार्टी एकीकरण हुँदाखेरि हामीले विधान पेश गरेका छौँ त्यो विधानमा प्रष्ट उल्लेख गरेका छ हाम्रो पार्टीमा दुईवटा अध्यक्ष हुनेछन् दुईवटा अध्यक्षले पालै पालो बैठकको अध्यक्षता गर्नेछन् र बैठकको अध्यक्षता गर्ने अध्यक्षको वरियता त्यो दिन प्रमुख हुनेछ पहिलो हुनेछ त्यसो भएनले त्यो प्रष्ट गरिसकेपछि प्रथम अध्यक्ष भन्ने उहाँहरूको दिमागमा रहेको जो भ्रमलाई हामीले निवारण गर्ने कोसिस गरेका छौँ र विशेष गरी माघको 12 गते उहाँहरूले हामीलाई दिइसकेपछि हामीले धेरैवटा पत्र पेस गरेका थियौँ त्योभन्दा अगाडि पटक पटक हामी नै हो आधिकारिक हामीसँग हाम्रो 284 जनाको उपस्थित थियो अगाडि 284 जनाको उपस्थितसहित हामीले पेस गरेर गर्दाखेरि पनि उहाँहरूले हाम्रो निर्णयलाई हाम्रो उपस्थितिलाई हाम्रो पुस 7 गते भएको बैठकलाई उहाँहरूले अमान्य गरिसकेपछि हाम्रा 25% केन्द्रीय कमिटीका सदस्यहरूले हाम्रो यही निर्वाचन आयोगमा पेस भएको विधान बमोजिम नै केन्द्रीय कमिटीको बैठक इमर्जेन्सी बोलाउन लगाए सदस्यहरूले त्यही बैठक त्यसैको आधारमा हिजो बैठक बस्यो र त्यही बैठकको निर्णयअनुसार हामी यहाँ आयौँ र माघको 12 गते निर्वाचन आयोगले दिएको जो पत्र छ त्यो पत्रमै आधारित भएर हामीले हाम्रो अब दाबी गर्ने पिरियड सुरु हो भनेर हामीले त्यो दाबी गरे आज हामी 275 जनाको